दर्शकवृन्द नमस्कार रातोपाटी न्यूज बुलेटिनमा स्वागत छ म मनोज नेउपाने तपाईहरु हामीलाई रातोपाटी अनलाइन रातोपाटीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ सुरु गरौँ आजका हेडलाइन्सबाट माओवादीको आठौं महाधिवेशनमा प्रचण्डको प्रतिवेदनमाथि 11 टोली नेताको रिपोर्टिङ सकियो बाँकी 13 टोली नेताले बुधबार मात्र रिपोर्टिङ गर्ने राज संस्थाको आवश्यकता झनै बढेर गएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गेनको भनाई देशलाई अन्य देशको खतराबाट टार्न समेत राज संस्था अनिवार्य रहेको तर्क बजेटको पैसा झन्डै 3 खर्ब रुपियाँ केन्द्रीय बैङ्कमा पैसा नपाएर बैङ्कहरूलाई फिटफिटी पुँजीगत खर्च भने कोभिडको बेलाभन्दा पनि कमजोर देशका अधिकांश हिमाली जिल्लामा हिमपात जनजीवन कष्टकर काठमाडौँ आसपासका क्षेत्रमा भने हिउँ खेल्नेको भिड र दुई दिन लगातार ओह्रालो लागेको नेप्से परिसूचक बुधबार झिनो अङ्कले वृद्धि कारोबारमा आएका 228 कम्पनीको 56,38,000 किता सेयर किनबेच अब समाचार विस्तारमा नेकपा माओवादी केन्द्रको पुस 11 गतेदेखि सुरु भएको 8 महाधिवेशन लम्बिने भएको छ माओवादी केन्द्रले पुस 15 गते महाधिवेशन सक्ने लक्ष्य लिए पनि बन्द सत्र लम्बिँदा महाधिवेशन नै लम्बिने निश्चित भएको हो 3 दिनदेखि जारी बन्द सत्र अन्तर्गत बुधबार अध्यक्ष प्रचण्डको प्रतिवेदनमाथि छलफल गरेर 11 समूहले आफ्नो रिपोर्ट पेस गरेका छन् यस क्रममा प्रचण्ड विचार पथलाई प्रचण्ड विचारधाराका रूपमा विकसित गरिनुपर्ने सुझाव आएको छ यस्तै पार्टीलाई धोका दिएर एमाले लगायतका पार्टीमा लागेका रामबहादुर थापा बादल लगायतका नेताहरूलाई गद्दार घोषणा गर्न समेत माग उठेको छ प्रतिनिधिहरूले थापा लगायतका नेतालाई गद्दार घोषणा गर्न अध्यक्षको दस्तावेजमै उल्लेख गर्नुपर्ने सुझाव समेत दिएका छन् यस्तै कार्यकारी पदमा एकै व्यक्ति दुईपटक हुन नपाउने नेताका छोराछोरीलाई सरकारी स्कुलमा पढाइनुपर्ने भ्रष्टलाई चार कारवाही गर्नुपर्ने कार्यकर्ताको मूल्याङ्कनका लागि वैज्ञानिक विधि अवलम्बन गर्नुपर्ने समाजवादमा पुग्ने आधारलाई थप प्रष्ट पारिनुपर्ने चीन र भारतबीचको सम्बन्धबारे थप व्याख्या गरिनुपर्ने अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनबारे स्पष्ट पार्नुपर्ने एमसिसी खारेज गर्ने जस्ता सुझावहरू रिपोर्टिङका क्रममा टोली नेताहरूबाट आएका छन् रिपोर्टिङ गर्ने टोली नेताहरूमा रामनारायण बिडारी सत्यनारायण भगत टङ्क राई गायत्री गुरुङ मन ऋषि धिताल अजम्बर कामबाङ सरल सहयात्री गीता पनेरु हर्कबहादुर नेम्बाङ मिनबहादुर कुँवर र विमला केसी रहेका छन् बाँकी 13 टोली नेताले भोलि अर्थात् बिहिबार रिपोर्टिङ गर्ने गरी आजको बन्द सत्र सकिएको छ माओवादी केन्द्रका अनुसार बिहिबार 11 बजेदेखि पुनः बन्द सत्र सुरु भई टोली नेताले आफ्नो रिपोर्ट राख्न सुरु गर्नेछन् बन्द सत्र अन्तर्गत सोमबार प्रचण्डले 21औं शताब्दीमा समाजवादको नयाँ बाटो शीर्षक 46 पृष्ठ लामो राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो सो प्रतिवेदनमाथि छलफल गर्न विभिन्न 25 समूह बनाइएको थियो भने मंगलबार र बुधबार समेत मध्याह 12 बजेसम्म छलफल चलाइएको थियो समूहबाट आएका निष्कर्षका रूपमा टोली नेता चयन गरेर बन्द सत्रमा रिपोर्टिङ गरिएको हो रिपोर्टिङ सकिएपछि केन्द्रीय कमिटीको चयनका लागि सोही केन्द्रीय समितिबाट अध्यक्ष र पदाधिकारी चयन गरिने माओवादीले जनाएको छ सरकारले तमु लोसारको अवसरमा बिहिबार अर्थात् भोलि पुस 15 गतेका लागि सार्वजनिक बिदा दिने निर्णय गरेको छ बुधबार बसेको मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको हो साथै बैठकले हिमाली जिल्लामा हिमपातबाट प्रभावित पीडितहरूलाई राहत दिने निर्णय समेत गरेको छ बुधबार बिहानैदेखि परेको वर्षाका कारण देशका अधिकांश हिमाली जिल्लामा हिमपात हुँदा जनजीवन कष्टकर बनेको छ बुधबार बिहानैदेखि हल्का वर्षासहित हिमपात सुरु भएसँगै हिमाली जिल्लाका उच्च भूभागमा रहेको जनजीवन प्रभावित बनेको हो खास गरी हिउँका कारण बालबालिका र ज्येष्ठ नागरिक पशु चौपाया मारमा परेका छन् किसानहरू कामका लागि घर बाहिर निस्कन सकेका छैनन् भने हिमाली क्षेत्रमा बाक्लो हिमपात परेपछि हिउँ खेल्नेहरूको चहल पहल भने बढेको छ जसमा काठमाडौँ आसपासका क्षेत्रहरूमा बढीजसो हिउँ खेल्नेको चहल पहल बढेको हो उता वर्षा र हिमपातका कारण मध्य पहाडी लोकमार्गको बागलुङ खण्ड अवरुद्ध भएको छ लोकमार्गको बुर्तिबाङ
पाती हालने खण्ड अवरुद्ध भएको हो। जिल्लाको निसीखोला गाउँपालिका छ सिपमा 2 फिट भन्दा धेरै हिमपात भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सडक अवरुद्ध हुँदा पूर्वी रुकुमबाट बागलुङ र बागलुङदेखि पूर्वी रुकुमका लागि छुटेका सवारी साधन सडकमै अलपत्र परेका छन्। हिउँ जमेकाले सडक पूर्ण रूपमा अवरुद्ध भएको प्रहरी नायब उपरीक्षक इकबाल हवारीले जानकारी दिनुभयो। भारी हिमपातले मानवीय क्षति भने नभएको उहाँले बताउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले ग्रामीण भेगमा भवन निर्माण तीव्र हुन थालेको भन्दै भवन निर्माण गर्दा भूकम्प प्रतिरोधी मापदण्ड अनुरूप बनाउन आग्रह गर्नुभएको छ। बुधबार 24 भूकम्प सुरक्षा दिवस मूल समारोह समितिको बैठकलाई सम्बोधन गर्दै गृहमन्त्री खाँडले ग्रामीण भेगमा पनि भूकम्प प्रतिरोधी भवन निर्माण गर्नु आवश्यक रहेको बताउनु भएको हो। शहरी क्षेत्रमा ठुला भवनहरू र विद्यालयका भवनहरू बनाउँदा सरकारले तोकेको मापदण्ड पालना भइरहेको उल्लेख गर्दै उहाँले ग्रामीण भेगमा पनि सरकारले तोकेको मापदण्ड पालना गरेरै भवन निर्माण गर्न सम्बन्धित निकायलाई सचेत समेत गराउनु भएको हो। ग्रामीण भेगमा जनसङ्ख्या वृद्धि भएसँगै तीव्र गतिमा भवन निर्माण हुन थालेको र यसले गर्दा भूकम्पबाट बच्ने सुरक्षा चुनौती पनि थपिएको उहाँको भनाइ छ। ठुला भवनहरू या विद्यालयको भवन निर्माण गर्ने क्रममा त सरकारको मापदण्ड अनुसार नै अहिले अवलम्बन गरेर देखिन्छ। त्यस कारणले अब गाउँपालिकालाई पनि यो नगरपालिकाले अवलम्बन गर्ने मापदण्ड अवलम्बन गरिरहनु भएको भए ती गाउँपालिकालाई पनि धन्यवाद। काम गरिरहनु भएको छैन ती गाउँपालिकाहरूलाई पनि भवन निर्माणको मापदण्ड अवलम्बन गर्नु उचित हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यसका लागि पनि सम्बन्धित निकायहरूले नेतृत्व गर्नुपर्ने र पहल गर्नु। गृहमन्त्री खाँडले यस वर्षको 24 भूकम्प सुरक्षा दिवसलाई औपचारिक कार्यक्रमभन्दा पनि सन्देशमूलक कार्यक्रमको रूपमा मनाउन पनि निर्देशन दिनुभएको छ। भूकम्प सम्बन्धी सचेतना कार्यक्रम र प्रचार प्रसार सबै नागरिक कहाँ पुर्याउनु पर्नेमा उहाँको जोड छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजतस्ताको आवश्यकता झनै बढेर गएको बताउनु भएको छ। अध्यक्ष लिङ्गदेनले सिक्किम विलय भएको दृष्टान्त पेश गर्दै राजसंस्था नभए नेपाल पनि विलय भएर जाने खतरा समेत रहेको औल्याउनु भएको छ। स्वर्गीय राजा वीरेन्द्रको स्मृतिमा बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले राजसंस्था नहुँदा 2032 सालमा सिक्किम देश विलय भएको र नेपालमा पनि अहिले त्यो खतरा बढेर गएको दावी गर्नुभयो। अध्यक्ष लिङ्गदेनले देशलाई अन्य देशको खतराबाट टार्न समेत राजसंस्था अनिवार्य रहेको तर्क गर्नुभयो। उहाँले राजा वीरेन्द्रले देशलाई अन्य देशबाट झुक्न नदिन 2046 सालमा राजनीतिक दलका नेताहरूसँग सम्झौता गरेर संवैधानिक राजाको रूपमा आफूलाई उभ्याएको पनि बताउनु भयो। जनताका प्रतिनिधि भन्नेहरूले त देशै भारतमा विलय गराए। ओहो, राजा भएन भने त देशै सकिने रहेछ भन्ने मेरो बाल मस्तिष्कमा जब पर्यो कि राजाको अभावमा राजसंस्थाको अभावमा हाम्रो पनि देश कुनै पनि बेला त्यस्तो खतरामा पर्न सक्छ भन्ने मलाई लाग्यो। आज पनि मैले जहाँ जाँदाखेरि पनि राजसंस्थाको महत्त्वको बारेमा कुरा गर्दाखेरि आम जनतालाई भन्ने गरेको छु कि 2032 सालसम्म हाम्रै छिमेकमा सिक्किम भन्ने देश थियो। त्यस बेलाभन्दा अझ अहिले मैले बेसी बुझ्छु, किन त्यस बेला त थोरै थोरै बुझेँ। ए, राजा हट्यो, सिक्किम पनि सकियो, एउटा देश पनि समाप्त भयो भन्ने मात्रै थियो। र अहिले यसो हेर्छु, सिक्किम भन्ने नाम पनि छ, त्यहाँको भूगोल पनि छ, त्यहाँको माटो कसैले बोकेर लगेको छैन, सिक्किम सिक्किमै छ, तर सिक्किम भन्ने देश त छैन। अहिले पछिल्लो दिनमा त्यही खतरा हाम्रो देशले बिहोरिराखेको छ। त्यसको लागि नेपालको सन्दर्भमा राजसंस्थाको आवश्यकता छ भनेर मैले अध्यक्ष लिङ्गदेनले राजनीतिक दलका नेताहरूभन्दा राजा बढी देशभक्त हुन्छन् भन्ने कुरालाई राजा वीरेन्द्रले प्रमाणित गरेको बताउनुभयो। कार्यक्रममा बोल्दै पूर्वमन्त्री विपिन कोइरालाले पनि मुलुकको हितका लागि राजा र राजसंस्था स्थापित गरेर जानुको विकल्प नरहेको जिकिर गर्नुभयो। उहाँले स्वर्गीय राजा वीरेन्द्रको देशभक्ति र जनहितकारी कामको स्मरण पनि गराउनुभयो। रातोपाटी समाचारमा एकैछिन ब्रेक।
वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। अल्का आईवीएफ सेन्टर सुलभ दरमा उच्च स्तरीय सेवा सन्तान प्राप्तिको सारथी। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार, बाँकी समाचारमा अर्थ सम्बन्धी समाचार। बजेटको पैसा झन्डै 3 खर्ब रुपियाँ सरकारी कोष केन्द्रीय बैङ्कमा थुप्रिँदा बजारमा तरलता प्रवाहमा समस्या परेको छ। सरकारी खर्च, विकास खर्च, निर्माण तथा परियोजनाहरूमा खर्च नहुँदा बजारमा वित्तीय कारोबारको चेनमा प्रभाव पर्न गई बैङ्कहरूमा तरलताको समस्या आएको हो। नेपाल राष्ट्र बैङ्कका अनुसार चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्ममा यस्तो सरकारी खर्च 2,94,89,44,00,000 रुपियाँ केन्द्रीय बैङ्कमा नै थुप्रिएको छ। यता बैङ्क तथा वित्तीय संस्थाहरू भने तरलता नपाएर अर्थात् लगानी योग्य रकम नपाएर अप्ठ्यारोमा परिरहेका छन्। पुँजीगत खर्च समयमै हुन नसक्दा यता विकास निर्माणको काममा समेत बाधा पुगिरहेको छ। यसले राष्ट्रिय उत्पादनमा प्रभाव पर्न गई राष्ट्रिय अर्थतन्त्रमा नै गम्भीर असर पार्न सक्ने सरकारवालाहरूले बताउन थालेका छन्। पुँजीगत खर्च यस वर्ष COVID-19 तीव्र सङ्क्रमणका बीचभन्दा पनि कमजोर देखिएको बताउनुहुन्छ अर्थविद डाक्टर डिलीराज खनाल। पुँजीगत खर्च सरकारले यसपटक मध्य पुष्सम्ममा 10% पनि कटाउन सकेको छैन, जुन अघिल्ला 2 वर्षभन्दा पनि कमजोर देखियो, अर्थविद डाक्टर खनाल भन्नुहुन्छ। बरु COVID-19 बीच अघिल्ला वर्षहरूमा योभन्दा बढी खर्च भएको थियो। सरकारको यस्तो दुर्गतिले राष्ट्रिय अर्थतन्त्रमा नै गम्भीर सङ्कट पार्छ कि भन्ने डर पैदा भएको छ। त्यसो त सरकार यतिखेर पुँजीगत खर्च बढाउने तथा कमी कमजोरी सच्याउने तर्फभन्दा बढी वक्तव्यबाजीमा लागेको खनालको आरोप छ। समय व्यतीतका हिसाबले चालु आर्थिक वर्ष 2078-80 झन्डै आधा आधी समय बितिसकेको छ। गत साउन 1 गतेदेखि आज पुस 14 गतेसम्ममा 5.5 महिना बितिसकेको छ। तर सरकारी खर्च भने हालसम्म कुल बजेटको 40% पनि पुग्न सकेको छैन। यसमा पुँजीगत खर्चको अवस्था झन नाजुक नै देखिएको छ। महालेखा नियन्त्रण कार्यालयका अनुसार चालु आर्थिक वर्षको पुस 14 गतेसम्म पुँजीगत खर्च जम्मा 34,65,87,00,000 रुपियाँ मात्र हुन सकेको छ। यता चालु खर्चतर्फ पनि समीक्षा अवधिमा 3,50,90,17,00,000 रुपियाँ खर्च भइसकेको छ। यस्तै आपतकालीन बजारको तरलता सङ्कट टार्न राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थाहरूलाई अल्पकालीन कर्जा प्रवाह गरिरहेको छ। यस्तो कर्जा मङ्सिर महिनामा मात्र 2,43,05,00,000,000 बढी वित्तीय संस्थाहरूलाई दिएको राष्ट्र बैङ्कले जनाएको छ। अघिल्लो महिना बैङ्कहरूले 2,38,97,76,00,000 रुपियाँ सापट्टि लिएका थिए। यस्तो कर्जा सापट्टि केन्द्रीय बैङ्कले बजारमा तरलता प्रवाहका निमित्त बैङ्क तथा वित्तीय संस्थाहरूलाई रिपो तथा सिआरआर तथा एसएलआर मार्फत प्रदान गरेको हो। हाल बजारको तरलता व्यवस्थापनका लागि बैङ्क तथा वित्तीय संस्थाहरूले अन्तर बैङ्किङ कारोबारको सुविधा समेत लिइरहेका छन्। समाचारमा अब शेयर बजार सम्बन्धी प्रसङ्ग। 2 दिन लगातार तल झरेको शेयर बजार मापक नेप्से परिसूचक बुधबार झिनो अङ्कले वृद्धि भएको छ। बुधबार नेप्से परिसूचक 5.51 अङ्कले बढेर 2,524.50 पुगेर बन्द भएको छ। त्यस्तै आज क वर्गका सेन्सिटिभ इन्डेक्स 0.26 अङ्क, फ्लट इन्डेक्स 0.23 अङ्क र सेन्सिटिभ फ्लट इन्डेक्स 0.01 अङ्कले बढेको छ। आज कारोबारमा आएका 228 कम्पनीको 56,38,000 किता सेयर 3,62,34,80,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। नेप्से परिसूचकका 13 उपसमूहमध्ये 8 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 5 उपसमूहको परिसूचक घटेको छ। जसमा निर्जीवन बिमा उपसमूहको परिसूचक सबैभन्दा धेरै 2.21% बढेको छ। आज कारोबार रकमका आधारमा सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 52,55,00,000 रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ भने दोस्रो नोबेल बैङ्कको 47,71,00,000 रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ।
रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। जाँदा जाँदै आजका हेडलाइन्स पुनः एकपटक। माओवादी महाधिवेशनमा प्रचण्डको प्रतिवेदनमाथि 11 टोली नेताको रिपोर्टिङ सकियो, बाँकी 13 टोली नेताले बिहिबार मात्र रिपोर्टिङ गर्ने। राज संस्थाको आवश्यकता झनै बढेर गएको रातोपा अध्यक्ष राजेन्द्र लिङ्गेनको भनाई, देशलाई अन्य देशको खतराबाट टाट्न समेत राज संस्था अनिवार्य रहेको तर्क। बजेटको पैसा झन्डै 3 खर्ब रुपियाँ केन्द्रीय बैङ्कमा, पैसा नपाएर बैङ्कहरूलाई फिटिफिटी, पुँजीगत खर्च भने कोभिडको बेलाभन्दा पनि कमजोर। देशका अधिकांश हिमाली जिल्लामा हिमपात, जनजीवन कष्टकर, काठमाडौँ आसपासका क्षेत्रमा भने हिउँ खेल्नेको भी। र 2 दिन लगातार ओह्रालो लागेको नेप्से परिसूचक बुधबार झिनो अङ्कले वृद्धि, कारोबारमा आएका 228 कम्पनीको 56,38,000 किता सेयर किन्दैच। देश विदेशका समाचार फिचर र अन्तर्वार्ताका लागि ratopati.com पढ्दै गर्नुहोला, ratopati TV हेर्दै गर्नुहोला। आजलाई बिदा दिनुहोस्, नमस्कार।